घाँसतिर मनदी धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चीजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखे कीर्ति। धिक्कार हो मकन बस्नु नराखे कीर्ति।